सो एभ्रिवान हामी चाहिँ अहिले के अरे विष्णुद्वार जाँदैछौँ शिवपुरी भन्नाले बुढा निगलबाट माथि यता यता सन्दीप यता सो गाइज बाटोमा चाहिँ यस्तै बिस्तारै हिँड्नुपर्छ है गाडी आउँछ कुन बेला हामीले चाहिँ थाहा हुँदैन बारीको बाटो पुग्छ पनि यहाँबाट के भएन So we are going Bishnudwar. हामी बाटोमा जाँदैछौँ विष्णुद्वारको लगाइ चाहिँ यहाँ गुराँस फलेछ 2-3टा रातो रातो हो आज क्यामेराम्यान चाहिँ यता छ सन्दीप कोरोनाबाट बस्नु लागि त हामी आएको नि कार्बन डाइअक्साइड लिन आएको कहाँ अक्सिजन सो यहाँ चाहिँ फोटो सेसन्स भइरहेछ है रोडको बिचमा अनि उहाँ चाहिँ हाम्रो फोटोग्राफर यहाँको हाइकको फोटोग्राफर अनि उहाँ चाहिँ नयाँ मेम्बर्सहरू बाटो बिचमा भेटाएको बाटो बिचमा भेटाएको त पोज मिलाउनु हुँदै
केटा हो खसिरहेछ है त्यहाँबाट टिपेर लानुपर्छ हाइकिङ पो पिकनिक ठिकै होला अब हामी प्रोफेसनल परेन विष्णुद्वार माथि विष्णुद्वार जाँदैछ यहाँ फोटो सेक्सन भएर अहिले यहाँ भाइहरूसँग फोटो सेक्सन भएर हामी यहाँ फेरि माथि जानु लाग्यो सो गाइस हामी अहिले नाइटमा आइसक्यौँ ये हम थे हमारा ग्रुप है और बालकनी आया बिहान आएको भएछु यहाँनिर पुरै अघि देख्न पाउँछ गाइस तर हामी त दिउँसो आयो हामी दिउँसो
भन्नु न यो हाम्रो आरती दिदी हेलो लास्टै थाक्यो हामी त उताबाट घुमेर गएपछि तपाईँ त यहीँ बसिराख्नु के भयो आरतीलाई बग्दिने मान्छे चाहियो माइला कृपया हाम्रो आरतीलाई बोक्ने मान्छे आइदिनु होला उडेर मलाई खुट्टा दुख्यो मन मनै भनेर सुन्नु पर्ने काम पार्टी चल रहा है पार्टी पार्टी हो रहा है पार्टी त्यहाँ हैन Oh, we are going through this way. Party हो रहा है अब मेन हो यो चाहिँ vlog my vlog ho Kiran Shrestha vlog channel name channel to my subscribe के हो channel name YouTube channel तपाईहरुको YouTube channel के हो Kiran Shrestha vlogs Bishnudwar नजिक आइसक्यो सो हामी Bishnudwar यहाँ जाँदा